खोज खबरको अरू भिडियोहरू हेर्नका लागि सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस्। स्वतन्त्र पत्रकारितालाई आर्थिक सहयोगको निम्ति जोइन बटन थिच्नुहोस् अनि आफ्नो राशि चुन्नुहोस्। घटना हेर्दा यस्तो लाग्छ, बाघ ममता ब्यानर्जीको आँगनमा लडीबडी गर्दै सानो स्वरमा म्याउ म्याउ भन्दै कराइरहेको छ। जसले आन्दोलन दबायो, जसले आन्दोलनकारीहरूलाई मार्यो, जसले गोर्खाको आकांक्षा र सपनाको हत्या गर्यो, उसैका आँगनमा म्याउ म्याउ गरिरहेका खोल ओढेका बाघहरूलाई थाहा होस् नहोस्, उनीहरूको यो म्याउ म्याउले ममता सरकारले उजाडेको गोर्खे चेलीहरूको सिउँदोको खिल्ली उडाइरहेको छ। उनीहरूको यो म्याउ म्याउले ममता सरकारले गोली ठोकेर मारेको 13 जना शहीदको खिल्ली उडाइरहेको छ। तमाम आन्दोलनकारी घाइतेहरूको खिल्ली उडाइरहेको छ। ती तमाम जनता जसले एक दिन बाघ दिल्लीबाट जनताको सपना बोकेर पहाड फर्किने प्रतीक्षा गरिरहेका थिए, उनीहरूको महत्त्वाकांक्षा र सपनाको खिल्ली उडाइरहेको छ। यस्तो खिल्ली उसले मात्र उडाउन सक्छ जो भित्र गोर्खाको रगत होइन, पैसाको रगत दौडिन्छ। अर्थात् भोट ब्रोकरहरूले मात्र यस्तो मुद्दामा र जातिमा काम गर्न सक्छन्, जसलाई न त जनताको सुर्ता छ, न जनताले वर्षौंदेखि जोगाएर राखेको आकांक्षाको सुर्ता छ, जसलाई न त मुद्दाको सुर्ता छ, न त जनताले वर्षौंदेखि देखेको सपनाको सुर्ता छ। यस्तो काम त्यसले मात्र गर्न सक्छ जो महादलाल र महागद्दार हुन्छन् र जनताको भोट बेच्छन्। मैले अघिल्ला ब्ल्याक एन्ड व्हाइट एपिसोडहरूमा भनिसकेको थिएँ, फेरि 2019 को चुनावमा जनताको भोट बेचेर जीविका चलाउनेहरू, जनताको सपना बेचेर पेट पाल्नेहरू चलमलाउन थालेका छन्। त्यो सत्य साबित भयो। स्पष्ट छ, आफ्नो स्वार्थको लागि यसपालि पनि दलाल र गद्दारहरूले जनताको आकांक्षामाथि कुठाराघात गरेका छन्, धोका दिएका छन्, मुटुमा काँड हानेका छन्, जनताको सपना बेचेका छन्, जनतालाई बेचेका छन्, मुद्दालाई बेचेका छन्, जातिलाई बेचेका छन्। नमस्कार, म मनोज बोगटी ब्ल्याक एन्ड व्हाइटमा सबैलाई स्वागत गर्छु। आज म तिनै कुठाराघातका प्रकृति र चलखेलहरूबारे चर्चा गर्नेछु। आज पनि दोहोऱ्याउँछु, कुनै पनि दलको समर्थक भएर हेर्नुभयो भने तपाईँ मलाई गाली गर्नुहुनेछ, म गाली सहन तयार छु। घृणा गर्नुहुनेछ, मलाई घृणा कबुल छ। तर जनता भएर हेर्नुभयो भने राजनीतिका सारा चलखेल बुझ्नुहुनेछ र आउने चुनावमा समर्थक भएर होइन, जनता भएर निर्णय गर्न तपाईहरूलाई मद्दत पुग्नेछ। नेताहरूले धेरै खुवायो लोपा, अब जनताको पालो। जनता भएर हेर्नुभयो, केलाउनु भयो र बुझ्नुभयो भने आफ्नो शक्ति र महत्त्व देखाउने हिम्मत प्राप्त गर्नुहुनेछ। यसैले फेरि पनि आग्रह गर्छु, कुनै पार्टीको समर्थक भएर होइन, जनता भएर हेर्नुहोला, सोच्नुहोला, बुझ्नुहोला। हिजो विनय तामाङ र अनि थापालाई जसले गद्दार भनिरहेका थिए, जसले दलाल भनिरहेका थिए, उनै मुद्दा सुद्दा छोडेर ममता ब्यानर्जी अघि घुँडा टेकिरहेका छन्। जुन सरकारले 13 जना गोर्खालाई छुट्टै राज्य गोर्खाल्यान्ड मागेको अपराधमा गोली ठोकेर मार्यो, जुन सरकारले धेरै आन्दोलनकारीलाई जङ्गल खेदायो, जुन सरकारले धेरैकै सिउँदो उजाड्यो, जुन सरकारले आन्दोलनकारीको घर कुड्की गर्यो, फ्रिज, टिभी, दैलोहरू समेत लग्यो, जुन सरकारले हानेको गोलीले धेरैलाई घाइते बनायो, जसको दाग बोकेर उनीहरू अझ पनि हिँडिरहेका छन्, जुन सरकारले पुलिस र सेना लगाएर आन्दोलन दबायो र त्यसको कारण आन्दोलन नै सम्झौतातिर गयो, त्यही सरकारको शरणमा पुगेका छन् पहाडको बाघ भनिने विमल गुरुङ। जसले आफ्नो समर्थक मार्यो, जङ्गल खेदायो, आन्दोलन दबायो, उसैको शरणमा जाने कसरी बाघ हुन सक्छ? विमल गुरुङ अब बाघ रहेनन्, गोर्खाका स्वाभिमानी छोरा रहेनन्, जसले ममता ब्यानर्जी अघि कहिल्यै नझुक्ने बाचा गरेका थिए। मानिसहरू भन्थे, विनय अनित जस्तो कमसे कम विमल गुरुङ त झुकेनन्, मुद्दा र जातिको लागि बरु जङ्गल पसे, तर हत्यारा सरकार ममता सरकार अघि शिर त झुकाएनन्, बरु जङ्गल पसे, गोर्खाको शिर झुक्न त दिएनन्,
नेता भएपछि यस्तो हुनुपर्छ, झुक्नु हुँदैन, स्वाभिमान बेच्नु हुँदैन। नेता भएपछि विमल जस्तो हुनुपर्छ, जसले शहीदको रगतको सम्मान गरे, उजाडिएका सिउँदोको सम्मान गरे, मुद्दा र जातिलाई विश्वमा स्वाभिमानी र खाँटी गोर्खाको मान दिए। यस्ता लाखौँ उपमा पाएका त्यही विमल गुरुङ अहिले ममता ब्यानर्जीका आँगनको चक्कर लगाइरहेका छन्। हिजो त्यही काम विनय अनितले गर्दा गद्दारी, आज त्यही काम विमलले गर्दा चाहिँ इमान्दारी। जनतालाई हेप्नुको पनि सीमा हुन्छ। यति निकृष्ट कसरी बन्न सक्छन् गोर्खा नेता? राज्य सरकार भनेको ढुङ्गा हो, त्यहाँ जति नै बिउ छ र गोर्खाल्यान्ड उम्रिँदैन। केन्द्र सरकार भनेको बाँझो जमिन हो, त्यहाँ मौसम हेरेर खनजोत गरेर बिउ गाडियो भने गोर्खाल्यान्ड उम्रिन्छ। खनजोत नगरी गोर्खाल्यान्ड फल्दैन भन्ने त सरासरी मूर्ख होइन र? बाँझो जमिनमा राजु विष्टको रूपमा कोदालो पनि थियो। त्यही कोदालोले देशभरिका गोर्खाल्यान्डका स्टेक होल्डरहरूको खेताला लगाएर बिउ गाड्नुपर्ने बेला बारी बाँझै छोडेर हिँड्ने अल्छे विमल गुरुङ ढुङ्गामा बिउ छर्न आइपुगेका छन्। यो गोर्खाको इतिहासमा सबैभन्दा ठुलो धोका र गद्दारी होइन भने अरू के हो त? हामीले बारम्बार भन्यौँ, भाजपालाई सांसद दिएर मात्र हुँदैन, दबाब बनाउनुपर्छ। दबाब बनाउन स्टेक होल्डरहरूको एउटा राष्ट्रिय कमिटी बनाउनुपर्छ। तर विमल गुरुङले त स्टेरिङ कमिटीलाई प्रतिनिधिको नाम समेत दिएन। आखिर किन? स्टेरिङ कमिटीलाई नाम नदिनु भनेको निरज जिम्बाले लगाएका आरोप प्रमाणित हुनु होइन त? जिम्बाले भनेका थिए हामीले 6औं अनुसूचीमा चुनावी सम्झौता गरेका हौँ, अरूले केमा गरेको छ खुलाउन नपरोस्। हिजो मात्र जिम्बाले फेरि खुलाए विमलहरूले व्यापारिक सम्झौता गरेको थियो। जनताको सपनाको व्यापार, जनताको भावनाको व्यापार, जनताको बहुमूल्य मतको व्यापार, विश्वासको व्यापार, जनताले दिएको समयको व्यापार, मुद्दाको व्यापार, जातिको व्यापार गर्ने दलाल र गद्दार होइन भने अरू के हो त? तपाईहरूलाई जानकारी दिउँ, विमल गुरुङहरूले कोलकातामा चक्रै लाए पनि ममता ब्यानर्जीले पत्तो दिइरहेकी छैनन्। ममता ब्यानर्जी उनीहरूसित भेट्न राजी छैनन्। विभिन्न सूत्रहरूले बताइरहेको छ तृणमूलका तल्लो तहका नेतृत्व 2021 को चुनावमा विमल फ्याक्टर फाइदाजनक छ कि नोक्सानदेह त्यसको विश्लेषण गरिरहेका छन्। अझसम्म ममता ब्यानर्जीलाई पीके टिम लगायत तृणमूलका तल्लो तहका नेतृत्वले कन्भिन्स गर्न सकिरहेका छैनन्। विमललाई जुन गोर्खाल्यान्डप्रति प्रतिबद्ध नेता भनेर जनताले सोचिरहेका थिए, जुन मुद्दाको लागि विमल गुरुङलाई जनताले विश्वास गरिरहेका थिए, सोही विमल गुरुङ ममता ब्यानर्जीसित मिल्ने बित्तिकै जनताको नजरबाट गिरे। हत्यारा सरकारसित मिल्दा विनय अनित गद्दार र दलाल भयो भने विमल गुरुङ त्योभन्दा महागद्दार र महादलाल बने। त्यसको असर पहाडका मुद्दा र जातिप्रेमी साइलेन्ट भोटर्समा कस्तो पर्ने हो? तृणमूलका इन्टेलिजेन्सियाहरू अहिले त्यसैको लेखाजोखा गरिरहेका छन्। ममता ब्यानर्जीसित मिल्ने बित्तिकै विमल गुरुङ विनय तामाङ र अनित थापा भन्दा पनि महागद्दार र महादलाल साबित भए, जसको जुन व्यापक असर चुपचाप बसेका मुद्दा र जातिप्रेमी जनतामा परेको छ। त्यसले कस्तो निचोड दिन्छ त्यसको हिसाब किताब गरिरहेको छ। जगजाहेर छ विनय र अनित सरकारसित मिल्दा आन्दोलन रणनीतिहीन थियो। लामो लैजाँदा ममता सरकारले अझ धेर आन्दोलनकारीहरूलाई गोली ठोक्ने डर थियो। अनित र विनयलाई जे सुझ्यो त्यही गरे। उनीहरूले सम्झौता गर्दा विमल गुरुङहरूले उनीहरूलाई गद्दार र दलाल भने। सारा जनताले विमलको कुरा यस कारण माने किनभने विमल ममताको हत्यारा सरकार अघि घुँडा टेकेनन्। विमल गुरुङले विनय र अनितलाई गद्दार र दलाल बनाएकैले 2019 को चुनावमा साइलेन्ट भोटर्सले विनय र अनितलाई बदला फेरे र विमलले ममता अघि नझुकेर मुद्दा बचाएकोमा सराहना गरे। तर अब रहेछन् त विमल गुरुङ मुद्दा प्रेमी, रहेछन् त जाति प्रेमी। जुन सरकारसित विनय अनित झुक्दा गद्दार र दलाल भनियो, त्यही सरकारसित अब विमल झुक्दा के भन्ने त? विमल गुरुङहरूलाई थाहा नहोला
2019को चुनावमा विमलको ठाडो शिरकै कारण जनताले राजु विष्टलाई जिताएका हुन्। त्यही शिर हत्यारा सरकार अघि झुकाएर ममता ब्यानर्जीको दोरी घाँटीमा बेरेर फर्किँदा ती जनता जसले स्थायी राजनीतिक समाधान र 11 जातलाई जनजातिको मर्यादा पाउने सपना देखेका थिए उनीहरूको मन कति ठाउँ भाँचिएको होला। 2019मा दलाल र गद्दारले माग्दा नदिएको भोट 2021मा महागद्दार र महादलालले माग्दा ती जनताले देलान् त हो। यही कुरा तृणमूल र राज्य सरकारका इन्टेलिजेन्सियाहरूले बौद्धिकहरूले अहिले अध्ययन गरिरहेका छन्। विमल गुरुङको गद्दारीले विनय अनित सही रहेको प्रमाणित गरेन त। हिजो विमल नझुकेकोमा रमाएर गद्दारी गरेको भन्दै विनय अनितलाई हराउने जनताको विश्वासमा हानेनन् त विमल गुरुङले बन्चरो। अचम्म त के पनि भयो भने हिजो विनय अनितलाई गद्दार भन्ने पहाडका सबै पार्टी विमल गुरुङ ममता सरकारसित झुक्दा चुपचाप छन्। यो चुपचापीले के बताउँछ? यो ममताले क्रामाक्पा, गोरामुमो, गोरानिमो, गोर्खाली सबै विमलका खेताला थिए भन्ने स्पष्ट पार्दैन त। के पहाडका कुनै पनि नेता इमान्दार छैनन् त? जब पनि जनताको भावना, जनताको सपना, जनताको विश्वास सङ्कटमा पर्छ तब किन यी दलहरू चुपचाप बस्छन् त? जनताले बुझ्नुपर्ने कुरा यही हो। तपाईहरूलाई याद दिलाइदिउँ, 2017को आन्दोलनमा सबै दलको साझा मञ्च जीएमसीसी बनाइएको थियो, जसमा 15वटा राजनैतिक पार्टी थियो। तीमध्ये एउटा पार्टीको विमल गुरुङ भगौडा भए। त्यही पार्टीको अनित र विनयले शान्ति सम्झौता गरे। त्यो एउटा पार्टीको समस्या थियो। त्यो एउटा दल बाहेक बाँकी रहेको 14वटा दलले आन्दोलनलाई टिपेर हिँड्नु पर्दैन थियो त? हिँड्नु पर्थ्यो, तर हिँडेन, बरु चुपचाप बस्यो। जब पनि मुद्दा र जाति र जनआकांक्षा सङ्कटमा पर्छ तब यी दलहरू किन चुपचाप बस्छन्? जनताले बुझ्नु पर्ने कुरा पनि यही हो। हेर्नुहोस्, अहिले फेरि त्यही दलको भगौडे नेता भाजपामा दबाब बनाउनको साटो आन्दोलन नष्ट गर्ने सरकारसित सम्झौता गरेर फर्किँदैछन्। यतिखेर पनि ती दलहरू चुपचाप छन्। भाजपासित के विमल गुरुङको मात्र गठबन्धन थियो त? थिएन भने विमलले गठबन्धन तोड्दा क्रामाक्पा, गोरामुमो, गोरानिमो, गोर्खा लिगहरूले मुद्दा टिपेर हिँड्नु पर्दैन त? किन उनीहरू मुद्दासित कुनै सरोकारै नरहेको विधानसभा चुनावको चलखेलमा नै भुलिरहेका छन्? निरज जिम्बा, अजय एडवर्ड, प्रताप खाती, किशोर प्रधान, अरुण घतानीहरू आफ्नो सिटको हिसाब किताबमा लागेका हुन् त? अचम्म छ। एउटा दलको आन्तरिक द्वन्द्वले जनताको मुद्दालाई व्यापक असर गरिरहेको छ। सबैभन्दा प्रभावशाली मानिएका आरबी राई मन घिसिङहरू रमिताइरहेका छन्। विमल गुरुङले गठबन्धन तोड्ने बित्तिकै सबैभन्दा पहिले हुनुपर्ने के थियो त? सबैभन्दा पहिले बाँकी रहेका गठबन्धनका दलहरूले तत्कालै भाजपासित बैठक गर्नुपर्ने थियो। विमलले गद्दार गरे पनि बाँकी दलले भाजपासित सम्बन्ध प्रगाढ बनाएर मुद्दा फत्ते गर्न सर्वभारतीय स्तरको टोली बनाउनु पर्ने थियो र भाजपामा दबाब बनाइरहनु पर्ने थियो। विमल गुरुङ ममताको शरणमा पुगेर जातिलाई गद्दारी गर्दै गर्दा सांसद राजु विष्टको माध्यमबाट आरबी राई मन घिसिङहरू मोदी अथवा अमित शाहसित बैठक गरिरहेको हुनुपर्थ्यो होइन र? विमलले जनतालाई धोका दिए पनि आरबी राईहरूले जनतालाई भन्नु पर्थ्यो, विमलले गति देखाए पनि आरबी राईहरू मरेका छैनन्। जुन मुद्दाको लागि जनताले मत दिएका छन् त्यो मुद्दा फत्ते गरेर हामी देखाउनेछौँ। यसै भन्नुपर्ने थियो होइन र? यी दलहरूले, यी नेताहरूले याद राख्नुहोस्, विमल गुरुङले नै प्रतिनिधिहरूको नाम नदिएको कारण स्टेरिङ कमिटी बनिएन। स्टेरिङ कमिटी बनिएन र भाजपालाई दबाब बनाएन। विमलले भाजपामाथि दबाब नबनाउनु, कमिटी नबनाउनु, राजु विष्टले भूमिगतहरूको मुद्दा सुप्रिम कोर्टमा लड्न सूची माग्दा नदिनुको अर्थ के निस्क्यो त? ती सबकै एउटै अर्थ निस्क्यो, दलाली।
जे होस्, अब यी सबै हुन नदिने विमल गुरुङ नै छैनन्। त्यसो हो भने बाँकी रहेका दलहरूले सर्वभारतीय स्तरमा गोर्खाल्यान्डका स्टेक होल्डरहरूको स्टेरिङ कमिटी बनाउन र राष्ट्रिय स्तरमा भाजपामा दबाव बनाउन पर्ने होइन त? अचम्म छ, जुन गर्नुपर्ने काम छ त्यसबारे सबै दल मौन छन्। आरबी राई मुद्दाको लागि भाजपालाई दबाव दिने रणनीतिमा आउलान् भनेर जनताले अझसम्म पर्खिरहेका छन्। तर उनी पनि अहिले भूमिगत फर्काउन नै क्रामाक्पाको पहिलो सरकार पो भनिरहेका छन्। भूमिगतहरूको सूची दिए अहिले पनि सांसद राजु विष्ट सुप्रिम कोर्टमा मुद्दा दर्ता गरेर लड्न तयार छन्। उनीहरूलाई सम्मानसित घर फर्काउन तयार छन्। जुन काम गर्न विमल गुरुङले दिएको थिएन, अब विमल नै नरहेपछि त्यो काम गर्ने जिम्मा यिनै दलहरूको होइन त? अचम्म छ, जुन गर्नुपर्ने काम छ त्यसबारे सबै दल मौन छन्। यो मौनताको कारण विधानसभा चुनावको लोभ होइन भने अरू के हो त? बुझ्नुपर्ने कुरा के हो भने धोका भाजपाले दिएको छैन, धोका त विमल गुरुङले दिएका हुन्। जुन विधानसभा चुनाव हो, यो चुनावसित मुद्दाको दूर दूरसम्म कुनै नाता सम्बन्ध छैन। बङ्गालमा ममता मुख्यमन्त्री बने पनि, दिलीप घोष मुख्यमन्त्री बने पनि उनीहरू बङ्गाल विभाजनको पक्षमा छँदै छैनन्। यसैले यो चुनावमा पहाडले छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दाको लागि टाउको दुखाइ बस्ने कारण नै छैन। यो चुनाव सरासरी विकाससित सम्बन्धित छ। पहाडका कुनै पनि दलका योग्य उम्मेदवार जनताले छान्नेछन्। उनीहरू राज्य सरकार पुगेर पहाडको विकास गर्नेछन्। जनताले विधायकहरू पिपिएस र 11 जातलाई जनजाति लिन विधानसभा पठाउने होइन, विकास लिन पठाउने हो। त्यसो हो भने भाजपासित गठबन्धनमा रहेका बाँकी दलहरूले मुद्दाको लागि रणनीति बनाउनु पर्ने बेलामा किन विधानसभा चुनावमा तृणमूल र भाजपा जस्ता साँडहरूको जुझाइमा बाछाको मिछाइ बनिरहेको हो त? जनताले सोच्नुपर्ने कुरा पनि यही हो। भाजपाले गरिदिएन भन्नु त विमलको स्टन्ट मात्र हो। भाजपालाई गर्न लगाउन दबाब चाहिँ कहिले दियो त? सांसद पठाउनु मात्र ठुलो कुरा होइन। यसअघि पनि 2 पल्ट सांसद दिएकै हो, तर उनीहरूलाई लिएर रणनीति नबनाएकै कारण ढिलाइ भएको। त्यही भन्दै यसपालि राजु विष्टलाई रणनीति बनाएर दबाब बनाउने भन्दै जिताएको होइन त? त्यही भएर त स्टेरिङ कमिटी बनाउने भनिएको थियो, तर कमिटी नै बन्नै दिएन। कसले? विमल गुरुङले। निरज जिम्बाले ठिकै भनेका हुन्। भाजपासित 2019मा विमलको व्यापारिक सम्बन्ध थियो, सकियो। त्यसैले 2021मा ममतासित त्यही व्यापार गरिरहेका छन्। जनता चाहिँ काठको हो र विमलले व्यापार गर्ने। जसरी जनताले विनय अनितलाई गद्दारीको जवाब फर्कायो, त्यसरी नै यसपल्ट पनि जनताले विमलको गद्दारीको जवाब फर्काउँदैन भन्ने के ग्यारेन्टी छ? यदि विमल गुरुङ ममतासित झुक्नु सही हो भने विनय अनि अनित झुक्नु कसरी गलत हुन्छ त? विमलले ममता अघि झुकेर विनय अनित सही थियो भने प्रमाणित गरेन त? यस हिसाबले हेर्दा त विनय अनित नै सही थिएछन् त, रहेछन् त भन्ने कुरा प्रमाणित हुँदैन। जनताको 3 वर्ष किन नष्ट गरियो त? किन मारे त विमलले जनता? यस्ता हजार प्रश्नहरू उभिएका छन्। जो पनि अलिकति स्वाभिमान भएको, गोर्खाको रगत भएको कोही जनता छन् भने त्यो रगत 2021 को चुनावमा उम्लिँदैन भन्ने के ग्यारेन्टी छ? विमल गुरुङ त आफै खतरामा छन्। केन्द्रबाट पनि खतरामा, राज्यबाट पनि खतरामा। यसै पनि बङ्गालमा अमिताभ मल्लिकको हत्याको सेन्टिमेन्ट फैलिसकेको छ। पहाडमा भारती तामाङले मदन तामाङको हत्या र पहाड छिर्न दिनु हुँदैन भनिरहेका छन्। विनयहरू विमललाई अशान्तिको जड साबित गरिरहेकै छन्। यसको असर चुनावमा नै पर्ने हो। यी सबैले विमललाई नै घेरो हालिरहेकै छ। चारैतिरबाट विमललाई खतरा छ। आफ्नो स्वार्थको लागि मुद्दालाई धोका दिने, भाजपालाई धोका दिने, जनतालाई धोका दिनेले फेरि ममतालाई धोका दिँदैन भन्ने के ग्यारेन्टी छ? राज्य सरकारले भूमिगतहरूको मुद्दा के को आधारमा फिर्ता गर्लान् त?
विमल गुरुङ जस्ता न्यायालयले भगौडे घोषित गरेको पहाडको नेतासित ममता ब्यानर्जीले तराईको 5-6 सिटको लागि हात मिलाउँदा बङ्गालका भाजपा, काङ्ग्रेस, माकपा जस्तो दलहरू के चुप बस्ला त? ममताका विरोधीहरूले अहिलेदेखि नै विमललाई लिएर न्यायालय जाने घोषणा गरिसकेका छन्। यस्तोमा बङ्गाल टुक्राउन चाहने विमल गुरुङसित 2-4 सिटको निम्ति ममताले हात मिलाएकोमा बङ्गाल टुक्राउन नचाहनेहरूलाई भड्काउन ममता विरोधीहरूले चलखेल गर्दैन त? जुन चुनाव जित्न विमललाई प्रयोग गर्न सकिन्छ कि भनेर हेरिरहेको ममता ब्यानर्जीलाई त्यही विमल चुनाव हार्ने गोटी बनेको दिन के होला? यसै पनि बङ्गालभरिका पोलिट ब्युरो, इन्टेलिजेन्सिया, बङ्गाली बौद्धिकहरू विमलको समीकरणको नाफा नोक्सानी खुट्याइरहेका छन्। विमललाई ममताले प्रयोग गरे त्यही विमललाई अरू दलले पनि प्रयोग गर्नेछन्। विमल अहिले सबैको गोटी बनिसकेका छन्। यसै पनि विमल गुरुङ ममता ब्यानर्जीसित झुकेपछि पहाडको आवाहावामा कस्ता परिवर्तनहरू देखा पर्दैछ खुफियाको रिपोर्ट गइरहेकै छ। अर्कोतिर पिके टिमले गाउँ बस्तीका मानिसहरूको मनोभाव पढिरहेकै छन्। हामीले पाएको जानकारी अनुसार पिके टिमले दार्जिलिङको 2019 को चुनावमा जनताको मत प्रयोगको प्रवृत्ति र प्रकृतिको अध्ययन गरेको छ। जुन अध्ययनमा अघिल्लो चुनावमा गठबन्धन र भाजपा समर्थकहरूको भोटको अनुपात कम्ती र साइलेन्ट भोटर्सको अनुपात ज्यादा रहेको बताइएको छ। विमलको गद्दारीले पहाडमा फेरि सोही साइलेन्ट भोटर्स फ्याक्टर बन्ने सम्भावना ज्यादा छ। यसो भयो भने नोक्सान तृणमूललाई नै हुनेछ। यसै पनि विमललाई लिएर कोलकातामा विभिन्न सेक्टरका विषय विशेषज्ञहरूले विश्लेषण गरिरहेका छन्। एउटा कुरा पक्का छ, विमललाई फाइदा भेटे, विमलबाट फाइदा भेटे, त्यो फाइदा लिन ममता राजी हुनेछिन्, तर नोक्सान भेटे विमलको च्याप्टर क्लोज हुनेछ। कलकत्ताका सूत्रहरू अनुसार विमल गुरुङलाई तृणमूलले बोलाएको होइन, ममता ब्यानर्जीले बोलाएका होइनन्, बरु रोशन गिरीले तृणमूल काङ्ग्रेसको चुनावको डिजाइन गरिरहेका प्रशान्त किशोरको टिम र तृणमूलका तल्लो तहका नेताहरूसित निरन्तर सम्पर्क गरिरहेका थिए। उत्तर बङ्गालमा विमललाई प्रयोग गर्न सकिन्छ कि भन्ने उनीहरूले हेरिरहेका हुन्, तर चुडान्त अहिलेसम्म केही भइहालेको छैन। झारखण्डको बैठकको गोप्यता उत्तर बङ्गाल संवादले सार्वजनिक गरेपछि दिल्लीबाट ज्यान जोगाउन विमलहरू कोलकातामा शरण लिएको भन्ने अपुष्ट खबरहरू आइरहेको छ। मुसा चुहादानीमा पसिसकेको छ। चुहादानीमा परेको मुसाको अवस्था कस्तो हुन्छ त्यो ममतालाई पनि थाहा छ अनि भाजपालाई पनि थाहा छ। पहाडको जनतालाई मात्र कसरी थाहा छैन भन्न सकिन्छ। सूत्रहरू अनुसार उत्तर बङ्ग संवादले भेद खोलेपछि भाजपाले विमल गुरुङहरूलाई कठघरामा उभ्याउने भयो। भाजपाकै शरण र संरक्षणमा जङ्गल भागेको भनिएको र न्यायालय समेतले भगोडेको संज्ञा दिएको विमलहरू जो दिल्लीमा ऐस आराम गरिरहेका थिए, उनीहरूले तृणमूलसित सम्पर्क विस्तार गर्नु भनेको सिधासिधी हिसाबमा भाजपासित गद्दारी गर्नु हो। यो गद्दारीको जवाबदेही हुन नसकेरै विमल कोलकातामा शरणमा परेको बताइन्छ। पहाड फर्किने लोभमा भाजपालाई धोका दिने तयारी गरिरहेका विमलहरूको राज खुलिएपछि विमल गुरुङ कोलकातामा देखा परेको र त्यही भाजपासित गठबन्धन तोडेर आफूहरू ममता ब्यानर्जीलाई मुख्यमन्त्री बनेको हेर्न चाहेको घोषणा गरेको बताइन्छ। जबसम्म ममता ब्यानर्जी र राजु विष्टको मुख खोलिँदैन तबसम्म सूत्रहरूको यो दाबी सही हो होइन भनेर यकिन साथ भन्न सकिन्न। तर जहाँसम्म सूत्रहरूको खबर छ, रोशन गिरीहरू आफै झुकेर आएकोले पनि तृणमूल काङ्ग्रेस वा ममता ब्यानर्जीको पक्षबाट अहिलेसम्म कुनै पनि स्टेटमेन्ट नआएको हो। खोलामा तिर्खा धाउँछ, यहाँ त खोला नै धाइरहेको छ। यसैले ममता ब्यानर्जी र भाजपा दुवैतर्फबाट कुनै आधिकारिक पुष्टि र प्रतिक्रिया अहिलेसम्म आइरहेको छैन। किनभने विमलको मुद्दा प्रेम ममतासित झुके लगत्तै नष्ट भयो। विमल गुरुङ गद्दारमा रूपान्तर बने। जनताले गद्दारलाई पत्याउँदैन भन्ने कुरा विनय अनितहरूको हारले भाजपा र तृणमूल दुवैलाई बताइसकेको छ। विमलको सबैभन्दा ठुलो सम्पत्ति भनेको मुद्दाको लागि नझुक्ने भन्ने एउटा नारा थियो, जुन नारा भट्याएर
2019को चुनाव जित्यो। तृणमूलका नेता र पिके टिमले त्यही नारा नष्ट गरिदियो। अब विमल बाघ होइन गद्दार बने। यही ममता ब्यानर्जीको लागि ऐतिहासिक प्राप्ति पनि हो। ममताले जे पाउनु थियो पाइसक्यो। अब चुवादानीमा परेको मुसालाई जे गर्दा पनि हुने स्पेस पर्याप्त छ। ममता साँच्चीकै क्रूर छन् भने अब 2021को चुनावमा विमलको बचे खुचेका समर्थकहरूलाई थकाउने खेल सुरु हुनेछ। क्रूर छैनन् भने एक मौका त देलान् नै। त्यसमा खरो नउत्रिए विमल अध्याय सधैँलाई बन्द हुनेछ। जसरी सुभाष घिसिङको भयो, जसरी छत्रे सुब्बाको भयो। सूत्रहरूको कुरा मान्ने हो भने विमललाई लिएर ममता ब्यानर्जी अहिले कुनै पनि निर्णयमा पुगेकी छैनन्। 2021को चुनावको नाफा नोक्सानीको हिसाब किताबमा विमल खरो उत्रिने देखियो भने पक्का छ विमलले तराई डुवर्समा अग्नि परीक्षा बस्नुपर्नेछ। यो परीक्षामा फेल भयो भने विमलको राजनीति सधैँलाई फेल हुनेछ। विमल गुरुङहरूलाई लागेको छ पहाडमा आफूहरूकै पकड छ। यसैले आफैले जसलाई चाह्यो उसैलाई जिताउन सकिन्छ। तर पहाडमा विनय र अनितहरूले विराट शान्ति र्याली निकालेपछि विनय अनितलाई ममताले कलकत्ता झिकाइन्। सडक निस्किएका सारा समर्थकहरू शान्तिको पक्षमा रहेको सुनेपछि पहाडमा कुनै पनि डिस्टर्ब नगर्ने प्रतिश्रुति दिएको त विमल तामाङहरूले प्रेस भेलामा नै स्पष्ट पारेका छन्। विमलहरूलाई भाजपालाई चोट पार्ने दबाब छ। त्यसैले दार्जिलिङका नगर पार्षदहरूबाट विमलले खेल सुरु गरिएको छ। तर त्यसले भाजपालाई कतै पनि असर छैन। नगरपालिकाबाट विमल वर्चस्व स्थापित गर्ने विमलको खेल उदाङ्गो भइसकेको छ। तर अधिकांश पार्षद विनयहरूसितै छन्। पहाडमा विनय विमलहरूको आपसी द्वन्द्व र भनाभन केवल उनीहरूको वर्चस्वको लडाइँ मात्र हो। विनयहरूले देखाएको जनशक्ति, पड्काएको पटेका, खाएको मिठाईको पार्श्वमा ममतालाई आफ्नो वर्चस्व छ भनेर देखाउनु बाहेक अर्थ केही पनि छैन। पहाडमा कसको वर्चस्व छ यही देखाउन विमल र विनय दुवैको होडबाजी छ। तर उनीहरू जति नै चलखेल गरून् ममता ब्यानर्जीलाई जुन कुरामा नाफा छ त्यही नै हुने हो। विनय तामाङहरूले ममता ब्यानर्जीसित भेटेपछि पहाड अशान्ति नगर्ने घोषणा गरे। तपाईहरुलाई याद होला पहाड शान्ति ममताको सपना हो। ममता ब्यानर्जीले विमल गुरुङ पहाड अशान्ति गर्ने नेताको रूपमा चिन्छन्। विनय अनितको आइडियोलोजी राज्यसित मिलेर विकास गर्ने हो, पहाड शान्ति राख्ने हो। ममताको सपनाको निकट विनय अनित नै देखिन्छन्। विमलको इतिहासमा राज्यसित द्रोह गरेको मात्र छ। त्यही द्रोहको तुस ममताको मनमा अझ पनि छ। संकटको बेला गद्दारी र दलालीको उपमाको परवाह नगरी पहाड शान्त गरेर ममतालाई सहयोग पुर्याउने विनय अनितलाई पहाड अशान्ति गर्ने विमललाई स्थापित गराएर पाखा पार्लान् त। शान्तिप्रेमी ममता ब्यानर्जीले कुनै पनि कुरा केलाउन इतिहासको अध्ययन गरिन्छ। इतिहास अध्ययन गर्दा ममता शान्तिको पक्षमा र अशान्तिको विपक्षमा उभिएको देखिन्छन्। अहिले विमल गुरुङले ममता ब्यानर्जीकै कलकत्तामा गोर्खाल्यान्ड हाम्रो मुद्दा हो भन्यो भनेर केही समर्थकहरू खुसी होलान्। यो समर्थकको लागि खुसीकै कुरा हो। तर ममताको हिसाब किताबमा यो विमलको गलाको फन्दा हो। किनभने ममताको लागि गोर्खाल्यान्ड नाम नै पहाड अशान्तिको जड हो। बङ्गालमा उभिएर विमलले जतिपल्ट गोर्खाल्यान्ड भन्छन् त्यसले बङ्गालमा ममताको चुनावलाई ड्यामेज गर्छ। ममताको आँगनमा पुगेर विमलले गोर्खाल्यान्ड भन्दा ममताका विपक्षीले ममतालाई बङ्गाल विभाजनकारी देखाउन सजिलो हुन्छ। आफ्ना समर्थकहरूलाई खुसी राख्न बोलुन् वा आफ्नो साख बचाउन मिडिया र विपक्षले टिप्यो भने विमलको लागि त्यही कुरा गलाको पासो बन्छ। यसै पनि आफै पासोमा परिसकेको मान्छेलाई मार्न कसैले पनि मेहनत गर्नै पर्दैन। तृणमूलसित सम्पर्क साधेर विमल गुरुङले भाजपालाई धोका दिइसकेको छ। तर भाजपाले विमल गुरुङलाई धोका दिएको छैन। किनभने भाजपाले 2021 अघि नै पीपीएस र 11 जातलाई जनजातिको मर्यादा दिन्छु भनेको छैन। भाजपाले समय लाग्छ, धैर्य गर मात्र भनेको छ।
राजु विष्टले पनि यही कुरा बारम्बार भनिरहेका छन्। तर विमललाई 2021 चुनाव अघि नै पिपिएस र 11 जातको हतार किन परेको हो त? जुन विमलले देशभरिका स्टेक होल्डरहरूलाई लिएर भाजपामा दबाव बनाउने कमिटी नै बनाएनन्, बाँझो बारी नै खनेनन्, भाजपालाई दबाव बनाउने स्टियरिङ कमिटीमा प्रतिनिधि नै दिएनन्, जुन विमलले सांसद विष्ट र बिपी बजगाईलाई सुप्रिम कोर्टमा मुद्दा लड्न भूमिगतहरूको सूची नै दिएनन्, जुन विमलले वास्तवमा आफ्नै स्वार्थमा दलीय गतिविधि गरे, जनताको स्वार्थमा कुनै ठोस रणनीति नै बनाएनन्, उसले भाजपालाई आरोप लगाउनु भनेकै आफ्नो कमजोरी उजागर गर्नु बाहेक अर्थ के हो त? भाजपाले केही वर्षभित्रमा धेरै पुराना मुद्दाहरूको समाधान गरेको छ। 3 वर्षमै ती सबै समाधान गरेका होइनन्। भाजपालाई चुनावमा सांसद दिनु मात्र विमल गुरुङहरूको काम थिएन, देशभरिका स्टेक होल्डरहरू समेटेर भाजपामा दबाव बनाउनु नै सबैभन्दा ठुलो काम थियो, जुन काम नै विमलले गर्दै गरेनन्। विमल भाजपाका लागि पनि गद्दार बने, छुट्टै राज्य गोर्खाल्यान्ड प्रेमी जनताको निम्ति पनि गद्दार बने। आन्दोलन बिथोल्ने सरकार, आन्दोलनकारीहरूलाई गोली ठोक्ने सरकार, गोर्खे चेलीहरूको सिउँदो उजाड्ने सरकार, गोर्खाको सपना दबाउने सरकारसित हात मिलाएर के विमल गुरुङले पुण्यको काम गरिरहेका छन् त? पक्कै पनि गरेको छैन। फेरि पनि भन्छु, कुनै पनि दलको समर्थक भएर होइन, जनता भएर हेर्नुहोला, बुझ्नुहोला। अहिलेलाई यति नै, धन्यवाद। घेवा कार्यको सूचना। कालेबुङ मनसोङ मगरजुङ निवासी स्वर्गीय बिबी तामाङको गत 20 अक्टोबर 2020 मङ्गलबारका दिन निधन भएको थियो। उहाँको 21 दिने घेवा कार्य आगामी 9 नोभेम्बर 2020 सोमबारका दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत छोरा अर्जुन तामाङ उर्फ अर्जुन आसेङ लगायत सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 9733082240। वर्तमान कोरोनाको कारण नर्सिङ व्यावसायिक पाठ्यक्रममा बदलिँदो स्वरूप इच्छुक विद्यार्थीहरूको निम्ति सुनौलो अवसर। पहिलो पल्ट कालिम्पोङ, दार्जिलिङ, सिक्किम लगायत उत्तर पूर्वी राज्यको निम्ति बेङ्गलोरको नर्सिङ कलेज एथेना ग्रुप अफ इन्स्टिट्युसनले सुनियोजित पठन पाठनदेखि 100% रोजगार प्राप्तको सूचना जारी गरेको छ। साथै सम्पर्क गर्न थप सुविधाको निम्ति कलेजको कार्यकारी प्रशासनिक समितिमा नेपाली पदाधिकारी छनौट गरिएको छ। विशेष पहाडी भेगका विद्यार्थीहरूको सुविधाको निम्ति तालिम अवधिमा नेपाली खाना र व्यवस्थित हस्टेलको व्यवस्था गरिएको छ। उपलब्ध रहेको कोर्सहरू जिएनएम, बीएससी नर्सिङ, 12औं श्रेणी उत्तीर्ण विद्यार्थीहरूले यी कोर्सहरू मध्य शुल्कमा गर्न सक्नेछन्। पाठ्यक्रम लगायत यहाँ खेलकुद, सङ्गीत, नृत्य साथै चाडपर्व जस्ता सांस्कृतिक कार्यक्रमहरू पनि आयोजना हुने गर्दछ। भारत सरकारद्वारा जारी रहेको नर्सिङ पाठ्यक्रमको पञ्चकृत प्रक्रिया धमाधम चलिरहेको छ। झट्ट सम्पर्क गर्नुहोस्। रुथ एडुकेसनल रिफर्म नर्थ इस्ट कर्पोरेट अफिस, सिलगढी, चम्पासरी। मिनु कम्युनिकेसन नियर इलेक्ट्रिसिटी अफिस, 10 माइल, कालिम्पोङ। कुनै पनि इलेक्ट्रोनिक सरसामानहरूको निम्ति भरपर्दो दोकान मिनु कम्युनिकेसन नियर इलेक्ट्रिसिटी अफिस, 10 माइल, कालिम्पोङ। मिनु कम्युनिकेसनमा अहिले दसैँको पूजा अफर चलिरहेको छ। तपाईँले यहाँबाट 10,000 भन्दा माथिको फोन किन्नु भए 1 महिनाको इन्टरनेटसितै सिम कार्ड अनि 1 वर्षको वारेन्टीसहित टेम्पर ग्लास फ्रीमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा अहिले एक्सचेन्ज अफर पनि चलिरहेको छ। तपाईँले आफ्नो पुरानो फोन दिएर सुलभ मूल्यमा यहाँबाट नयाँ फोन लिन सक्नुहुनेछ। यहाँ स्यामसङ, भिभो, नोकिया, ओप्पो जस्ता लेटेस्ट मोडलका फोनहरू उपलब्ध रहेको छ। यहाँबाट तपाईँले होम थिएटर, टिभी, फ्रिज, घडी आदि इलेक्ट्रोनिक सामानहरू पनि सुलभ मूल्यमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा सबै प्रकारका मोबाइल फोन पनि रिपेयरिङ गरिन्छ। यसरी नै टिभी, फ्रिज, होम थिएटर, घडी इत्यादि सामानहरू पनि यहाँ रिपेयरिङ गरिन्छ। कुनै पनि इलेक्ट्रोनिक सामानहरू रिपेयरिङ गर्न परे मिनु कम्युनिकेसनले होम सर्भिसको पनि सुविधा दिनेछ। यसैले इलेक्ट्रोनिक सरसामानहरूको निम्ति सधैँ सम्झनुहोस् मिनु कम्युनिकेसन नियर इलेक्ट्रिसिटी अफिस, 10 माइल, कालिम्पोङ। सम्पर्क 96091 26006।